नमस्ते। यहाँ गुरुबा ओम प्रकाश भट्ट युट्युब च्यानलमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै स्वागत छ। Today I am going to discuss about adjusted trial balance, which is very important for BBS first year students and plus 2 management students as well. So before discussing this adjusted trial balance, we have to understand about trial balance and rule of trial balance, and then additional information. Then we will easily understand about this adjusted trial balance. So simply we can say that trial balance is the statement. It is the statement of different ledger balances which is prepared to check the arithmetical accuracy of different ledger balances. Because this is the third step of accounting cycle, accounting steps. The first step is journal entry, second step is ledger, and the third step is trial balance. Without ledger balances, we cannot check the arithmetical accuracy by the help of trial balance. So simply we can say that it is the statement, statement of ledger balances which can prepare to check the arithmetical accuracy. At the end of any specific time period, जुन डेटमा हामी बनाउँदैछौँ त्यो डेटमा डेबिट इक्वल्स टु क्रेडिट, डेबिट मस्ट बी इक्वल टु क्रेडिट हुनै पर्छ। यदि भएन भने हामीले बनाएका दुईटा स्टेप, जर्नल इन्ट्री अथवा लेजर कहीँ न कहीँ मिस्टेक छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। नभए एट लिस्ट इट मस्ट बी इक्वल हुनै पर्छ। भएन भने वी हेभ टु चेक जर्नल एन्ड लेजर। सो अब समटाइम्स बनाएरै दिएको हुन्छ, अकाउन्ट बनाएर विभिन्न ट्रान्जेक्सन दियो भने यो ट्रायल ब्यालेन्स बनाउने रुल के हो त भन्ने कुरा हामीले बुझ्नुपर्छ। भेरी सिम्पल रुल अफ ट्रायल ब्यालेन्स, all the assets, expenses and losses we have to debit. Expenses, assets, losses are debited, and all the liabilities, incomes and gains are credited. This is the rule. On the basis of this rule, we have to make trial balance. On the basis of this rule, we have to make adjusted trial balance. So सामान्यतया हामीले के बुझ्नु पर्यो भने ट्रायल भनेको स्टेटमेन्ट हो जसले विभिन्न लेजर ब्यालेन्सेसलाई एक ठाउँमा समराइज गर्छ। यसलाई समरी पनि भन्छ, या समरी अफ लेजर ब्यालेन्सेस पनि भन्छ है, लेजर ब्यालेन्सेस। या ट्रायल इज द समरी अफ डिफरेन्ट लेजर ब्यालेन्सेस व्हिच चेक द अर्थमेटिकल एक्युरेसी, एन्ड द रुल अफ दिस वान इज यदि लेजर नबनाइकन विभिन्न चाहिँ हेडिङ दिएको छ भने एसेट्स, एक्सपेन्सेस, लसेस आर डेबिट, लाइबिलिटिज, इन्कम्स एन्ड गेन्स आर क्रेडिट। सो अब यो एडजस्टमेन्ट भने के हो त भन्ने कुरा हामीले बुझ्नुपर्छ। देन एडजस्टमेन्ट, नाउ दोज ट्रान्जेक्सन्स, दोज एक्टिभिटिज, ट्रान्जेक्सन्स विच आर गिभन आउटसाइड द ट्रायल ब्यालेन्स, अलरेडी हामीलाई ट्रायल ब्यालेन्स दिएको छ र यो ट्रायल ब्यालेन्स भन्ने बित्तिकै हामीले देयर आर टु डिफ्रेन्ट साइड्स, यो क्रेडिट, यो डेबिट, र यहाँ विभिन्न ट्रान्जेक्सन्सहरू अथवा पार्टिकुलर, र यहाँनिर हाम्रो ट्रायल दियो, हामीले रुल त्यहाँ भनेका छौँ एसेट्स, एसेट्स आर डेबिटेड, एक्सपेन्सेस, expenses are also debit, expenses and losses, and liabilities, liabilities are credited, and incomes and gains are credited. अब यो मिल्नु पर्छ यार, यो बराबर हुनु पर्छ, डेबिट बराबर क्रेडिट, यो टोटल चाहिँ मिल्नु पर्ने हो। दिस इज द फर्मेट है, यो सामान्यतया दिस इज द फर्मेट हो। यो फर्मेटले के भन्छ भने एसेट्स डेबिट, एक्सपेन्सेस एन्ड लसेस डेबिट, लाइबिलिटिज क्रेडिट, इन्कम्स एन्ड गेन्स आर क्रेडिट, र टोटल मिल्नुपर्ने हुन्छ, डेबिट बराबर क्रेडिट हुनैपर्छ। र यसको एडजस्टमेन्टमा यसलाई हामी एडजस्टमेन्ट अर फर्दर इन्फर्मेसन पनि भन्छौँ, फर्दर इन्फर्मेसन। र यो फर्दर इन्फर्मेसन विच आर गिभन आउटसाइड द ट्रायल ब्यालेन्स, सुन्नुहोस् है, अब those transactions which are given outside the trial balance
outside the trial balance, and all the adjustment, additional information as dual effect, double effect हुन्छ, and at least recorded in two places. किनकि यो एडजस्टमेन्टको जर्नल इन्ट्री पनि बनाए हुँदैन, लेजर पनि बनाए हुँदैन, र एकैपटक हामीले एडजस्टेड ट्रायल ब्यालेन्समा पोस्टिङ गर्नुपर्ने हुन्छ। त्यसैले प्रत्येक एडजस्टमेन्टको कस्तो इफेक्ट हुन्छ, डबल इफेक्ट हुन्छ, टु फोल्ड इफेक्ट हुन्छ, किनकि जर्नल बनाए हुँदैन, लेजर बनाए हुँदैन, एकैपटक हामीले एडजस्टेड ट्रायल ब्यालेन्समा रेकर्ड गर्दाखेरि एटलिस्ट रेकर्डेड इन टु प्लेसेस, दुई ठाउँमा रेकर्ड हुन्छ भनेको मतलब यो डेबिटमा पनि रेकर्ड हुन्छ, क्रेडिटमा पनि रेकर्ड हुन्छ है। डेबिट, क्रेडिट र कुनै पनि ट्रान्जेक्सनको डेबिट र क्रेडिट हुन्छ, हुने बित्तिकै अटोमेटिकली टोटल सम के हुन्छ त बराबर हुन्छ है। अब के हो त एडजस्टेड ट्रायल ब्यालेन्स भनेको भने अब बुझ्नु पर्यो। So adjusted trial balance is a trial balance. Trial balance which adjust all the additional information within trial balance. है ध्यान दिएर सुन्ने। Adjustment अथवा adjusted trial balance is the statement of different ledger balances which adjust or which consider all the additional information within trial balance by using double entry system. कसरी adjust गर्छ? By using double entry system, we have to adjust all the additional information within this trial balance. अब मैले सामान्य इक्जाम्पल दिँदै मैले एउटा क्वेशन भन्दा पनि फर्मेटमा कसरी एडजस्ट गर्ने भन्ने कुरो डिस्कसन गर्छु है थोरै। Format very simple. Adjusted trial balance account dot dot कुनै कम्पनी छ भने डट डट कम्पनी, कसरी पोस्टिङ गर्ने भन्ने कुरो मात्रै मैले यहाँ डिस्कसन गर्छु। फर्स्ट one, date or serial number. This is particular unadjusted trial balance, adjustment and adjusted trial balance. Yeah, this is the format. Serial number or date, particular or transactions, unadjusted trial balance. Hey, TB means trial balance. Debit, credit your rupees amount, debit amount and credit amount. Adjustment, it is also debit, credit यो पनि rupees amount हो, rupees, and finally adjusted trial balance, debit and credit rupees. Yeah, this is the format of adjusted trial balance. Trial balance मात्रै भनेको छ भने यति मात्रै हो। पार्टिकुलर सिरियल नम्बर, डेट और पार्टिकुलर र कहीँ कतै यहाँनिर एउटा LF पनि हुन्छ, because it is depends on ledger balances. डेबिट अमाउन्ट, क्रेडिट अमाउन्ट, एडजस्टमेन्ट को डेबिट अमाउन्ट, क्रेडिट अमाउन्ट, एडजस्टेड भनेको प्लस माइनस अब हेर्नुस् है। हामीले सामान्यतया के भन्छ भने एडजस्टेड ट्रायल ब्यालेन्स इक्वल्स टु यतापट्टि लेखे एडजस्टेड ट्रायल ब्यालेन्स इक्वल्स टु ट्रायल ब्यालेन्स प्लस माइनस एडजस्टमेन्ट। एडजस्टमेन्टलाई हामी प्लस माइनस गर्छौं र हामी के बनाउँछौं? एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौं। अब कसरी भर्ने र एडजस्टमेन्टमा कस्ता ट्रान्जेक्सन दिएको हुन्छ, दुई तीनवटा कुराहरू मात्रै म एडजस्ट गर्छु है। सो अलरेडी मैले के भने एसेट्स आर अलवेज डेबिटेड, यो डेबिटमा लेख्छौं। नम्बर 2, expenses also debited. Losses are also debit.
liabilities. Liabilities are credited. Incomes. Incomes are also credit. Next one, it is gain. Gains or profits is also credit. यसलाई हामी ट्रायल भन्छौँ किनकि इट मस्ट बी इक्वल. यो कुनै एउटा पर्टिकुलर डेटमा डेबिट बराबर क्रेडिट हुनैपर्छ. अब इमिडिएटली हामी एडजस्टमेन्ट भनेर लेख्छौँ. एडजस्टमेन्ट अर फर्दर इन्फर्मेसन के दिएको छ त द्याट यु हेभ टु राइट. मैले फर इक्जाम्पल एउटा एबिसी 1 2 3 4 केही होला. यहाँनिर मानौँ आउटस्ट्यान्डिङ कुनै एक्सपेन्सेस एउटा यो दियो. अर्को नम्बर बेमा डिप्रिसिएसन अन फिक्स्ड एसेट्स. यो दुईटा दियो भने अब कसरी हामी एडजस्ट गर्ने भन्ने कुरा हामीले बुझ्नु पर्यो. ल हेर्नुहोस् है, अब प्रत्येक एडिसनल इन्फर्मेसन दुई ठाउँमा रेकर्ड हुन्छ भन्यो. यहाँ फर्मुला के लेखेका छौँ, एडजस्टेड ट्रायल ब्यालेन्स इज इक्वल्स टु ट्रायल ब्यालेन्स प्लस माइनस एडजस्टमेन्ट. अब एडजस्टमेन्टमा दिएका कुराहरू हामी एडजस्टमेन्ट यो दुईटा डेबिट र क्रेडिट भित्र लेख्छौँ र यसको रिजल्ट प्लस माइनस गरिसकेपछि यता सार्छौँ. फर इक्जाम्पल अब आउटस्ट्यान्डिङको जर्नल इन्ट्री के, आउटस्ट्यान्डिङ एक्सपेन्सेसको जर्नल इन्ट्री एक्सपेन्सेस अकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ एक्सपेन्सेस. सुन्नुहोस् है, यो अब दिस इज द इन्ट्री, यो जर्नल इन्ट्री है. We know that all the expenses and losses are debit. So any expense outstanding भन्ने बित्तिकै salary होला, wages होला, rent होला, commission, whatever is given. So outstanding is liability. That means it is still to pay. We will pay after some times. र liability बढ्यो भने credit, expense बढ्यो भने debit. यो भन्दा अघिल्लो भिडियोमा मैले रुलहरू लेखेका छु डबल इन्ट्री सिस्टमको, जर्नल इन्ट्रीको. हजुरहरूले हेर्नु होला. लेजरको कन्सेप्ट पनि मैले योभन्दा अघिल्लो भिडियोमै डिस्कसन गरिसकेका छु. योभन्दा अघिल्लो भिडियो हेर्नु होला. एन्ड देन डिप्रिसिएसन अन फिक्स्ड एसेट्स. वी नो डिप्रिसिएसन अकाउन्ट डेबिट बिकज डिप्रिसिएसन इज नन क्यास एक्सपेन्स लस हो. वी नो अल द एक्सपेन्सेस एन्ड लसेस आर डेबिट. इट रिड्युसेस द फिक्स्ड एसेट्स अकाउन्ट क्रेडिट. या दिस इज द इन्ट्री. अब हेर्नुहोस् है, अब यहाँनिर ध्यान दिने. अब यो दुईटै जर्नल इन्ट्रीले जे भन्छ त्यहाँ डेबिटमा छ डेबिट लेख्ने, क्रेडिटमा छ क्रेडिट लेख्ने. सो माथि एक्सपेन्स है, एक्सपेन्सेस डेबिट भयो र यहाँ जहाँ इन्ट्रीले भन्छ त्यही डेबिटमा छ डेबिटमा लेख्ने, क्रेडिटमा लेख्ने. सेम एक्सपेन्सभित्र डेबिट भयो है, जोड्ने. अब किनकि कुनै एक्सपेन्स यो ट्रायल ब्यालेन्समा डेबिटै हुन्छ र यदि एडजस्टमेन्टमा पनि यो डेबिट भयो भने डेबिट प्लस डेबिटमै लेख्ने, तर यता एडजस्टेडको डेबिटमा लेख्ने. यस दिस इज द. अब यो हामीले जोड्यौँ, यहाँ जोडेर लेख्ने. किनकि डेबिटको डेबिट भनेको पेमेन्ट गर्न बाँकी छ भने टोटल एक्सपेन्सेस क्यालकुलेट गर्नको लागि हामीले जोडेर यतापट्टि लेख्ने. अब हेर्नुहोस्, यहाँ डबल इफेक्ट हुन्छ भनेको थियौँ र आउटस्ट्यान्डिङ लाइबिलिटी हो र यहाँ आउटस्ट्यान्डिङ क्रेडिट भयो भने आउटस्ट्यान्डिङ यतापट्टि लेख्ने. डेबिट भयो, क्रेडिट भयो, प्रत्येक डेबिटको क्रेडिट हुन्छ र यहाँ क्रेडिट भयो भने यतापट्टि क्रेडिट लेख्ने. दिस इज वी कल डबल इफेक्ट अफ डिफ्रेन्ट एडिसनल इन्फर्मेसन. अब सिमिलरली त्यहाँ भनिदिएको छ डिप्रिसिएसन अन फिक्स्ड एसेट्स. द इन्ट्री अफ दिस वान इज डिप्रिसिएसन अकाउन्ट डेबिट टु फिक्स्ड एसेट्स. डिप्रिसिएसन एक्सपेन्स लस हो, यहाँ फिक्स्ड एसेट्स है. अनि यहाँ फिक्स्ड एसेट्स के भयो, क्रेडिट भयो. यहाँ डेबिट छ, यहाँ क्रेडिट भयो. डेबिटको फिगर क्रेडिट भयो भने घटाउने लेख्न डेबिटमै लेख्ने है, घटाएर लेख्ने. यहाँनिर हामीले घटाएर लेख्ने, यहाँनिर जोडेर लेखेका थियौँ. टोटल फिक्स्ड एसेट्स माइनस डिप्रिसिएसन जति भयो त्यो घटाएर डेबिटमै लेख्ने. सिमिलरली यहाँ डिप्रिसिएसन अन फिक्स्ड एसेट्स, यहाँ डेबिट भएको छ, डिप्रिसिएसन डेबिट भएको छ, डेबिटमा लेख्ने. डेबिट अगाडि क्रेडिट थियो, क्रेडिट डेबिट बराबर हुनुपर्छ. डेबिट भयो भने यतापट्टि पनि डेबिटमै लेख्छौँ. र लास्टमा हेर्नुहोस् है, लास्टमा सबै जोड्दाखेरि यहाँनिर हामीले अरू जस्ताको त्यस्तै लेखिदिन्छौँ बाँकी कुराहरू. डबल लाइन राख्ने, टोटल लेख्ने. अब यो डेबिट
बराबर यो क्रेडिट हुन्छ, यसको पनि डेबिट बराबर के हुन्छ क्रेडिट हुन्छ, र यो प्लस माइनस गर्दा पनि यसको एडजस्टेडको डेबिट बराबर क्रेडिट हुन्छ है। इज द रुल। बाँकी कुराहरू यो जस्ताको त्यस्तै हामीले सार्ने, जस्तो लसेस छ भने लसेस डेबिटमा सार्छौँ, अनि यो बाँकी अरू एडजस्टमेन्टमा केही हुँदैन, यहाँ जति छ त्यो मात्रै हुन्छ, अरू बाँकी कुराहरू यहाँ सारिदिन्छौँ। ओके, अल्टिमेटली डेबिट बराबर क्रेडिट हुनुपर्छ। यसरी हामी एडजस्ट गर्न सक्यौँ भने त्यसलाई हामी के भन्छौँ एडजस्टेड ट्रायल ब्यालेन्स भन्छौँ, र यु विल गेट इन द इक्जाम। यो +2 को इक्जाममा पनि आउँछ र यो BBS को इक्जाममा पनि आउँछ। दिस इज भेरी इम्पोर्टेन्ट च्याप्टर, र विथआउट अन्डरस्ट्यान्डिङ द मिनिङ अफ जर्नल इन्ट्रिज एन्ड लेजर वी क्यान नट मेक ट्रायल ब्यालेन्स, र विथआउट ट्रायल ब्यालेन्स, कन्सेप्ट अफ ट्रायल ब्यालेन्स, वी क्यान नट मेक एडजस्टेड ट्रायल ब्यालेन्स। सो दिस इज very important chapter for BBS students and +2 management students, and you have to understand why adjusted trial balance is prepared. Trial balance is prepared to check the arithmetical accuracy of different ledger balances. Adjusted trial balance भनेको एडिसनल इन्फर्मेसनमा दिएका कुराहरू ट्रायल ब्यालेन्समै एडजस्ट गर्ने विथ ड्युअल इफेक्ट, जर्नल इन्ट्रीको बेसमा, डेबिट र क्रेडिटको बेसमा हामीले एडजस्ट गऱ्यौँ भने त्यसलाई एडजस्टेड ट्रायल ब्यालेन्स भन्छ, र एडजस्टेड ट्रायल ब्यालेन्स मस्ट बी इक्वल, डेबिट बराबर यसको डेबिट बराबर क्रेडिट, यो डेबिट बराबर क्रेडिट, यो डेबिट बराबर क्रेडिट भयो भने बल्ल हामीले बनाएको ठिक हुन्छ भन्ने छ। ल, थ्याङ्क यू भेरी मच। मेरो युट्युब अलरेडी मैले भनिसकेको छु, मेरो युट्युब च्यानल चाहिँ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला, किनकि विभिन्न चाहिँ सब्जेक्ट म्याटरसँग रिलेटेड भिडियोहरू मैले अपलोड गरेको छु। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू।